नमस्कार। मैले योभन्दा अगाडिको भिडियोमा क्याश फ्लो स्टेटमेन्टको इन्ट्रोडक्सन र क्याश फ्लो स्टेटमेन्टका आउटफ्लोज र इनफ्लोजका ट्रान्जेक्सनहरूको बारेमा बताएको थियो र साथै मैले क्याश फ्लो स्टेटमेन्टका तीनवटा एक्टिभिटिजहरू जस्तै अपरेटिङ, इन्भेस्टिङ र फाइनान्सिङको बारेमा पनि बताएको थियो। आज मैले क्याश फ्लो स्टेटमेन्टको डाइरेक्ट मेथडका फर्मेट लेखेर बताउने छु र साथै त्यो फर्मेटमा हामीले क्याश फ्लो स्टेटमेन्टका प्रब्लम कसरी सोल्भ गर्ने त्यो पनि म बताउने छु। क्याश फ्लो स्टेटमेन्टको फर्मेटको बारेमा बताउने छु। क्याश फ्लो स्टेटमेन्टमा तीनवटा एक्टिभिटिजहरू छ। तीनवटा एक्टिभिटिजलाई मैले फर्मेटमा लेखेर बताएका छु। फर्मेटमा हामीले सबभन्दा पहिला क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हामीले क्याश फ्लो स्टेटमेन्टमा डाइरेक्ट मेथड हामीले पढ्नुपर्ने हुन्छ। कुन मेथड? क्याश फ्लो स्टेटमेन्ट हामीले डाइरेक्ट मेथड अनुसार पढ्नुपर्ने छ र यसमा हाम्रो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज फर्स्ट नम्बरमा हाम्रो के छ? अपरेटिङ एक्टिभिटिज। हाम्रो ठुलो ए मा हामी अपरेटिङ राखेका छौं। अब सानो ए मा अपरेटिङ अन्तर्गत पर्ने क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेब्टर। यसमा हामीले ध्यान दिनुपर्ने कुरा के छ? सेल्स र यहाँ डेब्टर छ। दुईटा कुरा छ नि यसमा। हामीले त्यो कुरा ध्यानमा राख्नुपर्ने हुन्छ। अर्थात सेल्स सँग रिलेटेड हुन्छ र यो डेब्टर सँग रिलेटेड हुन्छ। यसमा हामीले सबभन्दा पहिला सेल्स रेभेन्यू देखाउनु पर्छ। के देखाउनु पर्छ? सेल्स रेभेन्यू। जुन हाम्रो सेल्स गर्यो भने क्याश आइरहेको हुन्छ। त्यो क्याश आइरहेको हुन्छ भने त्यसलाई हामीले प्लसमा देखाएका छौं र यो सेल्स रेभेन्यू एडिशनल इन्फर्मेसनमा दिएको हुन्छ र इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। त्यस्तै हाम्रो यो डेब्टर सँग रिलेटेड हुन्छ। केसँग? डेब्टर। डेब्टर भनेको हाम्रो जस्तै डेब्टर छैन भने हाम्रो अकाउन्ट रिसिभेबल चाहिँ बिल्स रिसिभेबल, यो बिआर भनेको बिल्स रिसिभेबल हो। इन्क्रिज इन डेब्टर। डेब्टर करेन्ट एसेट्स हो। एसेट्स इन्क्रिज भयो भने त्यसको अमाउन्ट केमा हुन्छ? माइनसमा हुन्छ। त्यसै डिक्रिज भयो भने प्लसमा हुन्छ र यसमा डिस्काउन्ट अलाउड पनि हुन्छ। त्यसै हाम्रो इन्क्रिज इन प्रोभिजन फर ब्याड डेट हैन र डिक्रिज इन प्रोभिजन फर ब्याड डेट हुन्छ। हाम्रो ए नम्बरमा ठुलो ए को अपरेटिङ एक्टिभिटिजमा सानो ए हुन्छ। यस अन्तर्गत क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेब्टर हुन्छ। यसमा हामीले ध्यान दिनुपर्ने कुरा के छ? सेल्स र डेब्टर। यो सेल्स सँग रिलेटेड हुन्छ र डेब्टर सँग। डेब्टर छैन भने अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल हैन हामीले हेर्नुपर्ने हुन्छ र त्यसमा इन्क्रिज र डिक्रिज पनि हेर्नु पर्दछ। र अर्को बी नम्बरमा हाम्रो क्याश पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर्स। यसमा क्याश पर्चेज भनेको कस्ट अफ गुड्स सोल्ड हुन्छ। के हुन्छ? कस्ट अफ गुड्स सोल्ड र क्रेडिटर सँग रिलेटेड हुन्छ। यसमा दुईटा कुरा ध्यानमा राख्नुपर्ने हुन्छ। एउटा क्याश पर्चेज र एउटा क्रेडिटर सँग रिलेटेड हुन्छ। यसमा कस्ट अफ गुड्स सोल्ड जहिले पनि गिवन हुन्छ। हाम्रो कस्ट अफ गुड्स सोल्ड एक्सपेन्सेस हो, यसलाई माइनसमा राख्नु पर्यो। त्यसपछि इन्क्रिज इन क्रेडिटर। क्रेडिटर छैन भने अकाउन्ट पेएबल चाहिँ बिल्स पेएबल। बीपी भनेको पी भनेको बिल्स पेएबल हो। यो इन्क्रिज भयो भने प्लसमा हुन्छ। त्यस्तै इन्क्रिज इन क्रेडिटर्स अफ अकाउन्ट पेएबल हाम्रो इन्क्रिज छ, डिक्रिज छ भने डिक्रिज इन क्रेडिटर्स अफ अकाउन्ट पेएबल हैन छ भने त्यसलाई माइनसमा लेख्नु पर्यो। र यो क्रेडिटर्स हो भने साउ हो हैन, सप्लायर हो। यसले स्टक राख्छ। एउटा करेन्ट एसेट्स हाम्रो स्टक, इन्भेन्ट्री हैन, स्टक, इन्भेन्ट्री र क्लोजिङ स्टक सँग पनि रिलेटेड रहेको हुन्छ। यसमा हामीले ध्यान दिनुपर्ने कुरा के छ? दिमा क्याश पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर्स। क्याश पर्चेज भनेको कस्ट अफ गुड्स सोल्ड र पेमेन्ट टु क्रेडिटर्स। क्रेडिटर्स भनेको बिल्स पेएबल, अकाउन्ट पेएबल रिलेटेड हुन्छ। त्यसै यसमा क्रेडिटर्समा के आउँछ? एउटा इन्भेन्ट्री चाहिँ स्टक चाहिँ क्लोजिङ स्टक आउने गर्दछ। त्यसै हाम्रो सी नम्बरमा पेमेन्ट टु एम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। यसमा अदर अपरेटिङ एक्सपेन्सेस क्वेशनमा गिवन हुन्छ। हाम्रो अपरेटिङ एक्सपेन्सेस सी नम्बरमा सानो सी मा पेमेन्ट टु एम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। अब यसमा अपरेटिङ एक्सपेन्सेस क्वेशनमा दिएकै हुन्छ। हामीले अपरेटिङ एक्सपेन्सेस यो एक्सपेन्सेस हो, यसको अमाउन्टलाई माइनसमा राख्नु पर्दछ। त्यसै अपरेटिङ दिएको हुँदैन भने त्यो बेला एडमिनिस्ट्रेटिभ र सेलिङ दिएको हुन्छ। यो पनि एक्सपेन्सेस हो, यसको अमाउन्टलाई पनि माइनसमा राख्ने। त्यसै वेजेस एन्ड स्यालेरी पनि दिनु सक्छ, माइनसमा राख्ने। र यो यसमा एउटा छ पेमेन्ट टु एम्प्लोइ। पेमेन्ट टु एम्प्लोइ। एम्प्लोइजलाई हामी पेमेन्ट गर्छौं नि त। के पेमेन्ट गर्छौं? वेजेस र स्यालेरी। अनि त्यो एडभान्स पनि हुन सक्छ र आउटस्ट्यान्डिङ पनि हुन सक्छ। त्यही भएर प्रिपेड एक्सपेन्सेस र आउटस्ट्यान्डिङ एक्सपेन्सेस सँग यो सी नम्बर पनि के हुन्छ? सी नम्बर रिलेटेड रहेको हुन्छ। जस्तै यसमा इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस
प्रिपेड एक्सपेन्सेस एसेट्स हो, इन्क्रिज भयो भने यसको एमाउन्ट हामी माइनसमा राख्ने, त्यस्तै डिक्रिज भयो भने प्लसमा राख्ने, त्यस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेससँग रिलेटेड हुन्छ हाम्रो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस इन्क्रिज भयो भने प्लसमा एमाउन्ट हुन्छ र डिक्रिज भयो भने माइनसमा हुन्छ। त्यस्तै हाम्रो डी नम्बरमा इन्ट्रेस्ट एक्सपेन्सेस लेखेको छु म। इन्ट्रेस्ट एक्सपेन्सेस हाम्रो यसको एमाउन्ट माइनसमा हुन्छ, यो एक्सपेन्सेस हो। त्यस्तै ट्याक्स एक्सपेन्सेस ई नम्बरमा छ हाम्रो, त्यसको एमाउन्ट पनि माइनसमा हुन्छ। र यसमा हाम्रो एफ नम्बरमा एक्स्ट्रा अर्डिनरी एक्सपेन्सेस लेखेका छौँ, जसमा ब्याङ्क ओभरड्राफ्ट पर्छ। के पर्छ? ब्याङ्क ओभरड्राफ्ट। ब्याङ्क ओभरड्राफ्ट लायबिलिटी हो, इन्क्रिज भयो भने त्यसको एमाउन्ट प्लसमा हुन्छ र डिक्रिज भयो भने त्यसको एमाउन्ट माइनसमा हुन्छ। केमा हुन्छ? माइनसमा हुन्छ। अब त्यसपछि हाम्रो जी नम्बरमा इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभलाई हामीले प्लसमा देखाउनु पर्यो। अब पर्दछ। त्यस्तै अब ठुलो बीमा हामीले यसमा इन्भेस्टिङ क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब हामीले इन्भेस्टिङ र फाइनान्सिङमा त्यति हैन शीर्षकहरू रहेको छैन। हाम्रो इन्भेस्टिङ एक्टिभिटिजमा मात्र पर्चेज अफ फिक्स्ड एसेट्स। अब फिक्स्ड एसेट्स भनेको जस्तै फर्निचर हुन्छ, मेसिनरी हुन्छ, इक्विपमेन्ट हुन्छ, ल्यान्ड एन्ड बिल्डिङहरू हुन्छ, भेहिकल्सहरू हुन्छ। त्यो फिक्स्ड एसेट्स हामीले पर्चेज गर्यो भने त्यसलाई देखाउनु पर्दछ। जस्तै पर्चेज अफ मेसिनरी दियो हैन, पर्चेज अफ फर्निचर दियो, त्यसलाई देखाउनु पर्ने हुन्छ। मैले लेखिसकेको छु यहाँ पर्चेज अफ फिक्स्ड एसेट्स। यो पर्चेज गर्यो भने क्यास जान्छ, गयो भने त्यसलाई माइनसमा लेख्ने। त्यस्तै सेल अफ फिक्स्ड एसेट्स, सेल गर्यो भने पैसा आउँछ, त्यसलाई प्लसमा लेख्ने। त्यस्तै पर्चेज वा एडिसन अफ इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट हामीले पर्चेज गर्यो भने त्यसलाई पनि माइनसमा देखाउनु पर्यो र सेल अफ इन्भेस्टमेन्ट भयो भने पैसा आउँछ, त्यसलाई प्लसमा देखाउनु पर्यो। इन्भेस्टिङ एक्टिभिटिजमा मात्र हाम्रो पर्चेज अफ फिक्स्ड एसेट्स, सेल अफ फिक्स्ड एसेट्स र पर्चेज अफ इन्भेस्टमेन्ट एन्ड सेल अफ इन्भेस्टमेन्ट रहेको हुन्छ। त्यस्तै हाम्रो क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटी, फाइनान्सिङमा हाम्रो सेयर क्यापिटलसँग रिलेटेड हुन्छ। अब इस्यु अफ सेयर क्यापिटल वा डिबेन्चर, सेयर क्यापिटल इन्क्रिज भयो भने त्यसलाई हामीले इस्यु अफ सेयर क्यापिटल वा डिबेन्चर इन्क्रिज भयो भने इस्यु अफ डिबेन्चर हामीले देखाउँछौँ, त्यसको एमाउन्ट प्लसमा देखाउनु पर्दछ। त्यस्तै हामीले यदि डिबेन्चर वा सेयर क्यापिटल डिक्रिज भइरहेछ भने त्यसलाई रिडेम्सन अफ सेयर क्यापिटल वा डिबेन्चर, त्यसको एमाउन्टलाई माइनसमा देखाउनु पर्यो। त्यस्तै हाम्रो सेयर प्रिमियम यदि इन्क्रिज भयो भने प्लसमा देखाउने। र यस अन्तर्गत हाम्रो ब्याङ्क लोन पर्छ। ब्याङ्क लोन यदि इन्क्रिज भइरहेको छ भने त्यसलाई एडिसन अफ ब्याङ्क लोन भन्छ। के भन्छौँ? एडिसन अफ ब्याङ्क लोन भन्छ। वा हैन इन्क्रिज अफ ब्याङ्क लोन, त्यसलाई प्लसमा देखाउने। र अर्को डिक्रिज भयो भने त्यसलाई पेमेन्ट अफ ब्याङ्क लोन भन्छ। के भन्छ? पेमेन्ट अफ ब्याङ्क लोन भन्छ। पेमेन्ट भनेको पैसा गयो, त्यसले माइनसमा देखाउने। र एउटा अर्को यसमा शीर्षक के हुन्छ? डिभिडेन्ड पेड रहेको हुन्छ। डिभिडेन्ड पेडलाई माइनसमा देखाउने। अब हामीले ठुलो ए, ठुलो बी र ठुलो हैन सी यानी कि अपरेटिङ, इन्भेस्टिङ र फाइनान्सिङ निकालिसकेपछि हामीले के निकाल्नु पर्ने हुन्छ? नेट चेन्ज इन क्यास एन्ड इक्विभ्यालेन्ट टु क्यास, ए प्लस बी प्लस सी हैन। हामीले हैन ए यदि ए प्लस बी प्लस सी हैन, ए बी र सी जोडेर वा घटाएर हाम्रो आयो भने त्यसलाई नेट चेन्ज इन क्यास एन्ड इक्विभ्यालेन्ट टु क्यास भन्छ। र त्यसमा हामीले क्वेसनमा दिएको क्यास वा ब्याङ्कको सुरुको ब्यालेन्स, ओपनिङ ब्यालेन्सलाई हामी एड गर्ने र एन्सरको रूपमा हाम्रो क्लोजिङ क्यास एन्ड ब्याङ्क ब्यालेन्स आइहाल्छ हैन। एन्सरको रूपमा के आउँछ? क्लोजिङ क्यास एन्ड ब्याङ्क ब्यालेन्स हाम्रो एन्सरको रूपमा आउने गर्दछ। मैले यो क्यास फ्लो स्टेटमेन्टको फर्मेटलाई डिस्क्रिप्सनमा लिङ्क हुन्छ, त्यो डिस्क्रिप्सनमा पठाइदिन्छु, त्यो डिस्क्रिप्सनबाट तपाईहरुले लिइहाल्नु भयो। अब मैले यो क्याश फ्लो स्टेटमेन्टको एउटा प्रब्लम सोल्भ गर्न गइरहेको छु। हाम्रो यो प्रब्लम ओल्ड इज गोल्डको, हाम्रो अस्मिता पब्लिकेसनको ओल्ड इज गोल्डको क्वेशन नम्बर हाम्रो 3 हो। लङ एन्सर क्वेशन 8 मार्क्सको लागि यो दिएको छ। 3 नम्बर क्वेशन म अब यसलाई सोल्भ गर्न गइरहेको छु। यो प्रब्लमलाई सोल्भ गर्न गइरहेको छु, ध्यान राखेर यो हेर्नु पर्छ। सबभन्दा पहिला रिक्वायर्ड के छ रिक्वायर्ड हाम्रो क्याश फ्लो स्टेटमेन्ट। रिक्वायर्ड हाम्रो के छ? क्याश फ्लो स्टेटमेन्ट। मसँग क्वेशन छ, यसमा डाइरेक्ट मेथड नभने पनि हामीले डाइरेक्ट मेथड बनाउनु पर्छ। कुन मेथड? हाम्रो इन्फर्मेसन यसमा रहेको छ। त्यही यो फर्मेटमा हामीले आदेश लेखे पनि हुन्छ। सबभन्दा पहिला हामीले क्याश फ्लो फ्रम ए मा, ठुलो ए मा के लेख्ने? यो लेख्नै पर्यो। क्याश फ्लो फ्रम
अपरेटिङ एक्टिभिटिज। फर्स्टमा हामीले हैन क्याश फ्लो स्टेटमेन्टको फर्स्टमा के हुन्छ अपरेटिङ एक्टिभिटिज हुन्छ। अपरेटिङमा हाम्रो एमा सानो एमा हामी क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेब्टर शीर्षक राख्ने। ठुलो ए अन्तर्गत अपरेटिङ अन्तर्गत हाम्रो ए क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेब्टर। यसमा सेल्स र डेब्टरसँग रिलेटेड कुराहरू राख्नु पर्दछ। सबभन्दा पहिला यसमा एडिसनल इन्फर्मेसनमा हाम्रो सेल्स दिएकै हुन्छ। यसमा सेल्स दिएको छ, सेल्स फर द इयर 10,50,000 दिएको छ। यहाँ हामीले लेख्नु पर्दछ सेल्स हाम्रो कति छ 10,50,000। हामीले सेल गर्यो भने पैसा आउँछ, त्यही भएर यसको एमाउन्टलाई हामीले प्लसमा लेख्नु पर्दछ। केमा लेख्नु पर्दछ प्लसमा लेख्नु पर्दछ। त्यसै अब डेब्टर सँग रिलेटेड हेर्नु पर्यो, ट्रान्ज्याक्सन दिएको छ कि छैन। डेब्टर छैन भने अकाउन्ट रिसिभेबल पनि हेर्नु पर्दछ। यसमा डेब्टर दिएको छ। हाम्रो पहिलो इयरमा हाम्रो डेब्टर 2,10,000 छ र दोस्रो इयरमा कति छ 2,40,000। 2,10,000 पहिलो वर्षमा र अर्को वर्षमा 2,40,000 यानी कि इन्क्रिज भइरहेको छ। के भइरहेको छ इन्क्रिज। त हामी लेख्ने इन्क्रिज इन डेब्टर्स। डेब्टर कतिले इन्क्रिज भयो हाम्रो 30,000। एसेट्स इन्क्रिज भयो भने त्यसको एमाउन्टलाई हामीले माइनसमा देखाउनु पर्यो, यानी कि ब्र्याकेटमा हामीले देखाउनु पर्छ। अब योसँग रिलेटेड यसमा अरु के कुरा आउँछ डिस्काउन्ट आउँछ, डिस्काउन्ट दिएको छैन। त्यसै प्रोभिजन फर डाउटफुल डेब्टहरू आउँछ, दिएको छैन। बिल्स रिसिभेबल र अकाउन्ट रिसिभेबल दिएको छैन। अब भयो यसमा हाम्रो अब नेट ए निकाल्दिने। हाम्रो 10,50,000 बाट 30,000 घटायो भने कति हुन्छ 10,20,000 हाम्रो नेट ए आयो। अब त्यस्तै हामीले बी नम्बरमा अपरेटिङका अर्को शीर्षक लेख्ने क्याश पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर्स। क्याश पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर्स अर्को शीर्षक। यसमा क्याश पर्चेज भनेको हामीले कस्ट अफ गुड्स बुझ्नु पर्यो र क्रेडिटरसँग रिलेटेड ट्रान्ज्याक्सन राख्नु पर्दछ। यसमा सबभन्दा पहिला कस्ट अफ गुड्स लेख्ने। कस्ट अफ गुड्स हाम्रो 8,10,000 दिएको छ। यो एक्सपेन्सेस हो, हामी माइनसमा कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड हाम्रो दिएको छ क्वेशनमा 8,10,000। कति दिएको छ 8,10,000 हाम्रो दिएको छ। यसलाई हामीले माइनसमा लेख्नु पर्यो। केमा लेख्नु पर्यो एक्सपेन्सेस हो माइनसमा। त्यसपछि योसँग रिलेटेड क्रेडिटर्स हुन्छ। के हुन्छ क्रेडिटर्स। त क्रेडिटर पनि दिएको छ। पहिलो इयरमा 80,000 छ र दोस्रो वर्षमा 1,10,000 इन्क्रिज भइरहेको छ। के भइरहेको छ इन्क्रिज भइरहेको छ। इन्क्रिज भयो भने लेख्ने इन्क्रिज इन क्रेडिटर्स। अब हामीले यसमा क्रेडिटरसँग रिलेटेड इन्क्रिज इन क्रेडिटर्स राख्नु पर्यो। यसमा क्रेडिटर्स फर्स्ट इयरमा 80,000 छ र सेकेन्ड इयरमा हाम्रो 1,10,000 हैन। यो पनि इन्क्रिज भइरहेको छ। कतिले इन्क्रिज भयो इन्क्रिज इन क्रेडिटर्स लेख्ने 30,000 ले इन्क्रिज भयो। कतिले 30,000 ले इन्क्रिज भयो। हामीले लेखिदियो यो लायबिलिटी हो। लायबिलिटी इन्क्रिज भयो भने प्लसमा एमाउन्ट हुन्छ। के एमाउन्ट हुन्छ प्लस ब्र्याकेट बाहिर। अनि त्यसपछि योसँग रिलेटेड हाम्रो क्रेडिटरले एउटा स्टक चाहिँ इन्भेन्ट्री राख्छ नि त। त्यो इन्भेन्ट्री वा स्टकसँग रिलेटेड रहेको हुन्छ। त्यसमा इन्भेन्ट्री दिएको छ। पहिलो सालमा 1,45,000 छ र दोस्रो सालमा हाम्रो 1,80,000। इन्भेन्ट्री पनि इन्क्रिजै भइरहेको छ। इन्क्रिज इन इन्भेन्ट्री। हाम्रो इन्भेन्ट्री कतिले इन्क्रिज भइरहेको छ हाम्रो 80,000 र 1,00,000। इन्भेन्ट्री हाम्रो इन्क्रिज कतिले भइरहेको छ 1,45,000 र 1,80,000 छ। हाम्रो कतिले इन्क्रिज भयो यो हाम्रो इन्क्रिज 35,000 ले भयो। इन्भेन्ट्री एसेट्स हो। इन्क्रिज भयो भने यसलाई माइनसमा राख्नु पर्छ। र अब हामीले यसलाई टोटल गर्दिने नेट सानो बी। हाम्रो नेट सानो बी हाम्रो यो 8,10,000 माइनसमै छ र यो 35,000 पनि माइनसमा छ। 8,45,000 बाट 30,000 घटायो भने कति हुन्छ 8,15,000। 8,15,000 हाम्रो माइनसमा हुन्छ। केमा हुन्छ
माइनसमा हुन्छ। अब हाम्रो यो नेट बी निस्किहाल्यो। त्यस्तै अब अपरेटिङको सी, सानो सी हामीले निकाल्नु पर्यो। यसलाई हामी के भन्छौँ? पेमेन्ट टु इम्प्लोइज एन्ड अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस यो शीर्षक हामीले ध्यानमा राख्नु पर्दछ, याद राख्नु पर्यो हामीले। यसमा इम्प्लोइ, पेमेन्ट टु इम्प्लोइ एन्ड अपरेटिङ एक्सपेन्सेस, हामीले अपरेटिङ एक्सपेन्सेस यसमा दिएको हुन्छ के, त्यही क्वेशनमा दिएकै छ अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस हाम्रो यो क्वेशनमा दिएको छ। अपरेटिङ एक्सपेन्सेस हाम्रो कति छ? यसमा 2,05,000 छ। कति छ? 2,05,000। 2,05,000 मा इन्क्लुडिङ डिप्रिसिएसन छ 65,000। जति इन्क्लुडिङ दिन्छ त्यो हामीले अपरेटिङ एक्सपेन्सेसबाट घटाउनु पर्छ। जस्तै डिप्सन चाहिँ इन्ट्रेस्ट डिबेन्चर चाहिँ इन्ट्रेस्ट पेड भनेर दिएको हुन्छ, त्यसले हामीले घटाइदिनु पर्दछ। 2,05,000 बाट हामीले 2,65,000 घटायो भने 1,40,000 आउँछ। 2,05,000 बाट हामीले 65,000 लेस गर्नु पर्यो, कति आउँछ? 1,40,000। यो हाम्रो माइनसमा हुन्छ किनभने एक्सपेन्सेस हो। र अर्को कुरा यसमा के रिलेटेड हुन्छ? इम्प्लोइज, हाम्रो इम्प्लोइजलाई हामी हैन एडभान्स पनि दिन्छौँ र आउटस्ट्यान्डिङ पनि हुने गर्दछ। यसमा हाम्रो प्रिपेड र आउटस्ट्यान्डिङ एक्सपेन्सेससँग रिलेटेड रहेको हुन्छ। त प्रिपेड एक्सपेन्सेस दिएको छैन, यसमा एक्सपेन्सेस ड्यू छ। एक्सपेन्सेस ड्यू पहिलो सालमा 25,000 छ र दोस्रो सालमा 40,000 छ। यो पनि इन्क्रिजै भइरहेको छ। कति हजारले इन्क्रिज भयो? 25 र 40 को डिफरेन्स कति हुन्छ? 15 हैन। इन्क्रिज इन एक्सपेन्सेस ड्यू, एक्सपेन्सेस ड्यू, एक्सपेन्सेस ड्यू हैन। इन्क्रिज भयो कतिले? 15,000 ले इन्क्रिज भयो। यसको एमाउन्ट हाम्रो लायबिलिटी हो। यो लायबिलिटी इन्क्रिज भयो भने प्लसमा हुन्छ। केमा हुन्छ? प्लसमा। हामीले 1,40,000 बाट अरु यसमा ट्रान्ज्याक्सन जाने प्रिपेड हुन्छ, प्रिपेड एक्सपेन्सेसहरु छैन। अब यो पनि हामीले नेट सी निकाल्नु, सानो सी अपरेटिङ अन्तर्गत हाम्रो पर्छ। यो 1,40,000 बाट 15,000 घटायो भने 1,25,000 माइनसमै आयो किनभने माइनसको चिन्ह बढी छ। अब हामीले यसमा अरु के हाल्नु पर्यो? अब अपरेटिङमा हाम्रो यो सानो ए बी र सी अन्तर्गत हैन सी पर्यो। त्यसपछि हामीले अब डी मा हाम्रो इन्ट्रेस्ट पेड हुन्छ, इन्ट्रेस्ट पेड दिएको छैन। त्यस्तै ट्याक्स पेड हुन्छ, ट्याक्स पेड दिएको छैन। त्यस्तै हाम्रो बैंक ओभरड्राफ्ट एक्स्ट्रा अर्डिनरी आइटमहरु हुन्छ। त्यसै इन्ट्रेस्ट रिसिभ र डिभिडेन्ड रिसिभहरु हुन्छ। त्यसमा अरु हाम्रो अपरेटिङका शीर्षकहरु दिएको छैन। यसमा बढी विशेष गरी तीनटा यो शीर्षकहरु अपरेटिङमा दिइराखेको हुन्छ। क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेब्टर्स, क्याश पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर्स, एउटा पेमेन्ट टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेसहरु मेनली यो विशेष हामीले तीनवटा सानो ए, सानो बी र सानो सी शीर्षक जुन छ त्यो जहिले पनि दिइराखेको हुन्छ क्वेशनमा। हामीले याद गर्नुपर्छ र साथै यसमा ध्यान दिनु पर्दछ। त्यसपछि हाम्रो डी मा जाने इन्ट्रेस्ट दिएको छैन, ट्याक्स पेडहरु पनि दिएको छैन। अब हामीले टोटल यानी कि नेट अपरेटिङ एक्टिभिटिज निकाल्नु पर्दछ। यसमा हाम्रो यसको अरु इन्फर्मेसन दिएको नभएको कारणले हामीले अब हामीले नेट ए निकाल्नु पर्दछ। ठुलो ए नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज यानी कि हाम्रो ए अब यो बी माइनसमा छ त माइनस बी, सी माइनसमा छ भने माइनस सी। अब हामीले यो ए 10,20,000 बाट यो दुवै जोडेर हामीले घटाइदिनु पर्छ हैन। घटाएर हाम्रो आउँछ कति? 80,000। हामी क्याल्कुलेसन गरेर हेर्ने कति आउँछ? 80,000। हाम्रो यो ठुलो ए यानी कि नेट ए हाम्रो ठुलो ए आयो। अब त्यसपछि हामीले क्याश फ्लो फ्रम investing activities, investing activities, cash flow from investing activities। investing activities मा मात्र हामीले purchase of fixed assets, sale of fixed assets
अब हाम्रो फर्मेटमा पनि फिक्स एसेट्सहरु दिइराको हुन्छ, तर एडिसनल इन्फर्मेसनमा यदि पर्चेज अफ फिक्स एसेट्स र सेल अफ फिक्स एसेट निकालेर दिएको छ भने हामीले फर्मेटमा हेर्नु पर्दैन। फिक्स एसेट इन्क्रिज भयो भने पर्चेज हुन्छ र डिक्रिज भयो भने सेल हुन्छ। त्यसमा हामी हेर्दाखेरि क्वेशनमा यहाँ मेसिनरी सोल्ड हैन र पर्चेज यहाँ निकालेर दिएको छ, हामीले लेख्ने पर्चेज अफ मेसिनरी। मेसिनरी पर्चेज गर्यो भने हाम्रो पैसा जान्छ संस्थाबाट हैन, पर्चेज गरेको छ भने त्यसलाई हामीले माइनसमा लेख्नु पर्छ। 3,80,000 छ, कति छ 3,80,000। त्यस्तै सेल अफ मेसिनरी पनि दिएको छ, सेल अफ मेसिनरी पनि दिएको छ, यसको हैन अमाउन्ट प्लसमा आउँछ। सेल अफ मेसिनरी हाम्रो 1,25,000 छ। त्यस्तै यसमा इन्भेस्टमेन्ट आउँछ, के आउँछ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट दिएको छ, पहिलो सालमा 2 लाख छ र अर्को सालमा दोस्रो सालमा कति छ 2,75,000। त्यो यो इन्क्रिज भइरहेको छ, इन्क्रिज भयो भने पर्चेज हुन्छ, के हुन्छ पर्चेज अफ इन्भेस्टमेन्ट। पर्चेज अफ इन्भेस्टमेन्ट, पर्चेज अफ इन्भेस्टमेन्ट इन्क्रिज भयो भने हाम्रो पर्चेज हुन्छ। अब कतिले इन्क्रिज भइरहेको छ 75,000, 75,000 हाम्रो माइनसमा आउँछ, पर्चेज भयो भने माइनसमा आउँछ। अब यो भन्दा बढी हाम्रो इन्भेस्टिङमा हुँदैन। कति सजिलो छ इन्भेस्टिङ एक्टिभिटिज, हाम्रो मात्र अपरेटिङ अलिकता त्यसमा हैन बढी शीर्षकहरु रहेको हुन्छ, नत्र इन्भेस्टिङ र फाइनान्सिङमा हाम्रो शीर्षकहरु बढी रहेको हुँदैन। अब हाम्रो ठुलो बी यानी कि इन्भेस्टिङ एक्टिभिटिज निस्किहाल्यो, जम्मा 3 वटा शीर्षक छ यसमा। हाम्रो अब नेट निकाल्ने, के निकाल्ने नेट क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिज यानी कि ठुलो बी को टोटल हामीले निकाल्नु पर्दछ। हामीले क्याल्कुलेसन गरेर निकाल्न सक्दछौँ। यसमा हाम्रो 3,30,000 माइनसमा आउँछ, 3,30,000 केमा आउँछ माइनसमा आउँछ, हाम्रो ठुलो बी निस्कियो। त्यस्तै सी हामीले निकाल्ने, सी मा हाम्रो क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटी, फाइनान्सिङ एक्टिभिटिज। फाइनान्सिङमा हाम्रो शेयर क्यापिटल, यसमा लङ टर्म लायबिलिटीसँग रिलेटेड हुन्छ र एउटा एक्सपेन्सको रूपमा डिभिडेन्ड पेडहरु हुन्छ। अब लायबिलिटीजमा हाम्रो शेयर क्यापिटल रहेको हुन्छ, त्यस्तै बैंक लोनहरु रहेको हुन्छ, त्यस्तै हाम्रो डिबेन्चरहरु रहेको हुन्छ। यसमा हाम्रो हेर्दाखेरि शेयर क्यापिटल छ, के छ शेयर क्यापिटल। हाम्रो शेयर क्यापिटल पहिलो सालमा 2 लाख छ र दोस्रो सालमा 3 लाख छ। यो इन्क्रिज भइरहेको छ, इन्क्रिज भयो भने त्यसलाई हामी इस्यु अफ शेयर क्यापिटल लेख्छौँ। इस्यु अफ शेयर क्यापिटल, इस्यु भनेको सेल गर्यो, शेयर बेच्यो, बेचेको हैन, पैसा आयो भने त्यो प्लसमा देखाउनु पर्छ, केमा देखाउनु पर्छ प्लसमा हैन। इन्क्रिज भइरहेको छ 1 लाखले, कतिले 1 लाख, हामीले यसलाई प्लसमा देखाउनु पर्दछ। त्यस्तै यसमा डिबेन्चर हुन्छ त डिबेन्चर दिएको छैन, त्यस्तै शेयर प्रिमियम हुन्छ, शेयर प्रिमियम पनि दिएको छैन। यसमा डिभिडेन्ड पेड एउटा आउँछ, डिभिडेन्ड पेड हाम्रो एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ, यो दिएको छ डिभिडेन्ड पेड। डिभिडेन्ड पेड हाम्रो 20,000 मा छ, पेड भनेको एक्सपेन्सेस हो, माइनसमा आउँछ भयो। अब यसमा फाइनान्सिङ एक्टिभिटिजमा मात्र 2 वटा हैन ट्रान्ज्याक्सन दिएको छ। हाम्रो यसमा अपरेटिङ मात्र अलिकता के हुन्छ गाह्रो हुन्छ वा बढी शीर्षक दिएको हुन्छ। इन्भेस्टिङ र फाइनान्सिङ एक्टिभिटिजमा केही समस्या छैन, सजिलो हुन्छ यो। अब हामीले अब नेट सी यानी कि नेट ठुलो सी निकाल्ने, फाइनान्सिङ निकाल्ने, क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज, क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज हामीले निकाल्दिनु पर्यो। अब ठुलो सी, यसमा हाम्रो 1 लाखबाट 20,000 घटायो भने कति 80,000 हाम्रो प्लसमा आयो, केमा आयो प्लसमा। अब 3टा हामीले हैन अपरेटिङ यानी कि ठुलो ए अपरेटिङ एक्टिभिटिज निकाल्दियो यहाँ 80,000, अनि त्यसपछि हामीले इन्भेस्टिङ एक्टिभिटिज कति निकाल्दियो 3,30,000 माइनसमा, र हाम्रो फाइनान्सिङ एक्टिभिटिज कति निकाल्दियो 80,000 हाम्रो प्लसमा।
अब यो तीनटैले हामीले जोड्नु पर्छ। यसलाई जोडेर के आउँछ नेट चेन्ज इन क्याश एन्ड इक्विभ्यालेन्ट टु क्याश अब ए हाम्रो केमा छ प्लसमा छ 80,000 ए अनि माइनस बी माइनसमा छ त माइनस गर्ने र सी प्लसमा छ भने प्लसमा। जस्तै हाम्रो ए हाम्रो 80,000 छ कति छ प्लसमा र माइनस 3,30,000 त्यस्तै 80,000 हाम्रो प्लसमा छ कति छ प्लसमा छ। हाम्रो यो दुईटा प्लसमा छ 1,60,000 यो तीनटा अपरेटिङ एक्टिभिटिज त्यसपछि हामीले इन्भेस्टिङ एक्टिभिटी र त्यसपछि फाइनान्सिङ एक्टिभिटिज निकालिसकेपछि हामीले के गर्नु पर्यो यो सबैले एड गर्नु पर्यो। अब जुन प्लसमा छ त्यसलाई प्लस गर्ने जुन माइनसमा छ भने त्यसलाई माइनसमा गर्ने। जस्तै हाम्रो ए कति आएको छ 80,000 र बी हाम्रो माइनसमा आएको छ 3,30,000 र हाम्रो सी पनि प्लसमा 80,000। अब यो घटाएर हाम्रो आउँछ 1,70,000 माइनसमा आउँछ केमा आउँछ माइनसमा। अब हामीले एड गर्ने के गर्ने एड गर्ने ओपनिङ क्याश ब्यालेन्स क्याशको सुरुको ब्यालेन्स हामीले फर्स्ट इयरको ब्यालेन्सलाई हामीले एड गर्नु पर्यो। यसमा दिएको छ 2,10,000 कति दिएको छ 2,10,000। हामीले यो 2,10,000 प्लसमा छ र यो माइनसमा छ केमा छ माइनसमा। अब हामीले यो घटाएर कति आउँछ 40,000 कति आउँछ 40,000। यो हाम्रो एन्सरको रूपमा आयो क्लोजिङ क्याश ब्यालेन्स कति आयो हाम्रो 40,000 एन्सरको रूपमा। यो धेरै सजिलो हिसाब छ। हामीले फर्मेट लेख्यो त्यहाँ फर्मेट हाम्रो यसको ठुलो भए पनि यो हिसाब बनाउन एकदम सजिलो छ हैन। यो हिसाब बनाउन एकदम सजिलो छ। हामीले विशेष ध्यान दिनुपर्छ अपरेटिङ एक्टिभिटिजमा क्याश फ्लो फ्रम अपरेटिङमा हामीले हैन तीनटा शीर्षक राख्यो क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेब्टर यानी कि सेल्ससँग रिलेटेड र डेब्टरसँग रिलेटेड ट्रान्जेक्सन राख्यो। यहाँ सेल्स र डेब्टर राखेका छौं हामी। त्यसैमा क्याश पर्चेज एन्ड पेमेन्ट टु क्रेडिटर क्याश पर्चेज भनेको कस्ट अफ गुड्स हो र क्रेडिटरसँग रिलेटेड र क्रेडिटर यसमा एउटा अरु कुरा ध्यान राख्नुपर्छ क्रेडिटरले स्टक राख्छ त्यो स्टक भनेको इन्भेन्टरी चार्ट क्लोजिङ स्टक देखाउनु पर्यो। त्यसपछि पेमेन्ट टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेस दिएको छ यहाँ। अनि त्यसपछि इम्प्लोइलाई हामीले हैन उसको स्यालेरी दिँदाखेरि एडभान्स पनि दिन सकिन्छ आउटस्ट्यान्डिङ पनि हुन सक्छ। हामीले प्रिपेड र एक्सपेन्सेस आउटस्ट्यान्डिङ एक्सपेन्सेससँग रिलेटेड हुन्छ। त्यसपछि अपरेटिङको लागि इन्फर्मेसन दिएको छैन त हामीले बीमा इन्भेस्टिङ एक्टिभिटी निकाल्यो। बीमा इन्भेस्टिङ एक्टिभिटिजमा हाम्रो पर्चेज अफ मेसिनरी हैन फिक्स एसेट पर्चेज र फिक्स एसेट सोल्ड देखाउनु पर्दछ। त्यस्तै इन्भेस्टमेन्ट पर्चेज र इन्भेस्टमेन्ट त्यसमा पर्चेज अफ मेसिनरी छ माइनसमा राख्यो सेल अफ मेसिनरी प्लसमा राख्यो पर्चेज अफ इन्भेस्टमेन्ट छ माइनसमा राख्यो। अब त्यसको क्याल्कुलेसन नेट निकालिदियो। अनि त्यसपछि हामीले फाइनान्सिङ एक्टिभिटिजमा शेयर क्यापिटल इस्यु अफ शेयर क्यापिटल इन्क्रिज भयो भने इस्यु हुन्छ त्यसलाई प्लसमा राख्यो र डिभिडेन्ड पेड एउटा दिएको छ। अब तीनटै हामीले अपरेटिङ इन्भेस्टिङ फाइनान्सिङ निकालिसकेपछि नेट चेन्ज इन क्याश एन्ड इक्विभ्यालेन्ट टु क्याश हामीले निकाल्नु पर्यो। ए प्लसमा छ 80,000 अनि बी माइनसमा छ त माइनस गर्ने प्लसमा सी छ भने अब यो क्याल्कुलेसन गरेर 1,70,000 माइनसमा आयो। हामीले ओपनिङ क्याश ब्यालेन्स जोड्दियो के गर्दियो ओपनिङ क्याश ब्यालेन्स जोड्दियो हैन। अनि हाम्रो एन्सरको रूपमा क्लोजिङ क्याश ब्यालेन्स। यसमा यो क्वेशनमा हाम्रो क्लोजिङ क्याश ब्यालेन्सलाई वाट गरेको छ। अरु धेरै क्वेशनमा हाम्रो ओपनिङ र क्लोजिङ दुवै दिएको हुन्छ। हामीले ओपनिङ नेट चेन्ज इन क्याश एन्ड इक्विभ्यालेन्टमा ओपनिङ क्याश ब्यालेन्स वा बैंक ब्यालेन्स जोडेपछि आएको रकम हाम्रो क्लोजिङ क्याश वा बैंक ब्यालेन्स जति हुनु पर्दछ। कहिलेकाहीँ हाम्रो यो क्वेशनमा एन्सर पनि जहिले पनि लगभग दिएकै हुन्छ। हामीले क्याश वा बैंकको ओपनिङ ब्यालेन्स सुरुको ब्यालेन्स जोडेर हैन अनि क्लोजिङ ब्यालेन्स जति एन्सर आउनु पर्दछ यो कुरा ध्यानमा दिनु पर्दछ। यो च्याप्टर धेरै सजिलो छ बुझ्न धेरै सजिलो छ। फर्मेट यसको ठुलो भए पनि हैन यसमा केही हैन अप्ठ्याराका कुराहरू छैन। मैले सबै कुरा यो भन्दा पहिलाको भिडियोमा लेखाइसकेको छु। साथै फर्मेट आज मैले तयार गरेर त्यो फर्मेट डिस्क्रिप्सनमा पठाइदिन्छु र साथै मैले आज यो जुन प्रब्लम सल्भ गरे त्यो प्रब्लममा केही समस्या छ भने मलाई हैन कमेन्ट गरिदिनका लागि अनुरोध गर्दै छु। र साथै अब मैले
अर्को भिडियोमा मैले यसको एउटा अर्को पनि इम्पोर्टेन्ट प्रब्लम हाल्नेछु र साथै भोलिको लागि मकर संक्रान्ति र हाम्रो मधेसमा हुने खिचडीको लागि ल सबैलाई शुभकामना छ र यो भिडियो मेरो अलि केयरफुली हेरिदिनका लागि म फेरि सबैलाई अनुरोध गर्दछु आई निड सपोर्ट ल आजको लागि यति नै धन्यवाद।